Hello my dear students, I am Manohar Jha and this is my third video lecture on topic profit and loss, and this video is for the students of class 9. Before this video I have taught you about how could you find the value of profit percent or loss percent, and I have solved the problems of your exercise 2.1 up to the number 7D. Now I am going to solve the problem 8A. Yes. You first read with me the problem and try to understand what the question wants to tell you. A shopkeeper buys a book rack at 950 and pays 40 as a transportation charge. के भनिरहेछ कि शॉपकीपर कसले चाहिँ त्यसलाई कति प्राइस त्यसले कुनै बुक र्याक किन्यो हैन. बुक र्याक थाहा होला तिमीहरुलाई? ठीक छ. अब कतिमा? 950. अर्को के भयो? एन्ड पेज ₹40 एज अ ट्रान्सपोर्टेसन चार्ज. अनि ट्रान्सपोर्टेसन चार्ज पनि उसले लगायो. कति? 40 रुपैयाँ. त्यसको अब खर्च प्लस त्यसको कस्ट प्राइस. अभियसली त्यसलाई एक्चुअलीमा कस्ट प्राइस पर्यो कति? सीपी प्लस ट्रान्सपोर्टेसन चार्ज बराबर 950 प्लस 40. एक्चुअली ही हैज टू पे 990 फॉर दिस. ठीक छ. 950 रुपैयाँ प्लस 40 रुपैयाँ. If he sells it at a 10% profit, find his selling price. है ना? अब तर उसले कतिमा बेच्छ? 10% profit. 10% profit भनेको 110% अफ. ठीक छ? x है ना? 110% अफ x भनेको छ सीपी. ठीक छ. अब सीपी कुन छ? अब यसको लागि नयाँ सीपी त यो छ. किनभने 950 रुपैयाँमा त्यसले बुक र्याक किने थियो भने एक्चुअली त्यसलाई कति रुपैयाँ लाग्यो? 40 रुपैयाँ. यो पनि छ, ट्रान्सपोर्टेसन चार्ज पनि छ. त्यसको लागि अब सीपी के भ्याल्यु? 990. ठीक छ. अनि 10% प्रॉफिट त्यसलाई चाहियो हैन? के छ यसमा? केही छैन. अब हेर अपॉन 100 इन्टु कस्ट प्राइस कति छ? 990. यो ल्याऊ. ठीक छ. 11 is 99. 9 is 9. 11 is 99. 99 plus 9 is 8. ठीक छ. 1089. आयो नि तिम्रो? तिमीलाई चेक गराउनु छ कि तिमीले जुन बनाएको छ सही छ कि छैन. यहाँ आएर त्यसको लागि पनि उपाय छ. यहाँ तिमीलाई यो कस्ट प्राइस कति छ? 100% 990. ठीक छ. यो कति भइहाल्यो? 110%. त्यही हुन्छ नि. अब हेर कसरी? अब तिमी 990 यो कति भइहाल्छ? 100%. ठीक छ. अनि यो कति भइहाल्छ तिम्रो? यो हैन 110%. त्यही हुन्छ 11 into 99. यहाँ तिमी यसरी सोच्ने त्यसरी सोच्ने कुरा त्यतिकै छ. बुझिहाल्यो? लेखिहाल्यो. ठीक छ. तिमीहरु पेशेन्स राख हैन. जति च्याप्टर छ तिमीहरुको क्लास स्टार्ट भएपछि पनि ठिकै छ. आफ्नो आफ्नो क्लास टिचर तिमीहरुलाई च्याप्टर त पढाउनै हुन्छ. म पनि जति बेला पनि मलाई टाइम हुन्छ हैन हैन whenever I got the time. ठीक छ. के गर्छु म? भिडियो चाहिँ तिमीहरुलाई बनाउँदै राख्छु अनि तिमीहरुलाई यो YouTube जारी नै रहन्छ. तिम्रो चाहिँ WhatsApp ग्रुप जारी नै रहन्छ. तिमीहरु जति बेला पनि बनाउन सक्छ. कुनै प्रब्लम अब यसरी नै गर्ने तिमीहरु. ठीक छ. क्लास त चल्दै गर्छ साइमल्टेनियसली. तिमीहरुको यो प्रक्रिया पनि चल्दै राख्छ सो दैट कि कुनै पनि स्टुडेन्टलाई कुनै पनि डाउट नरहोस्. अब हेर 8 को यो बताइदिए मैले. अब तिमीहरुको बनाउन सक्छ. 8 को सी बनाइदिन्छु म. 8 को बी आफै गर हैन. सबै प्रब्लम मैले नै गर्दिन्छु भने तिमीले के गर्छौ? अब हेर 8 को सी मा के भनिरहेछ? रेनिसा buys a cupboard. ठीक छ. at 2500. ठीक छ. त रेनिसाले के यो त्यसले कस्ट प्राइस कति पर्यो? एउटा कबोर्ड भनेको थाहा होला दराज अलमिरा जो पनि भन्छ तिनीहरु. ठीक छ. कबोर्ड 2500 एन्ड पेज ₹250 एज ट्रान्सपोर्टेसन चार्ज. ठीक छ. अनि यसलाई ट्रान्सपोर्टेसन चार्ज कति पर्यो? 250. ठीक छ. अब कहाँ छ? 250 रुपैयाँ. ठीक छ. इफ सी सेल्स इट एट 10% लॉस. ठीक छ. पहिले के थियो? प्रॉफिट मा. तर अब के बचिरहेछ? लॉस मा. सेलिङ प्राइस अब कति भयो? एक्चुअली 90%. त 90/100 इन्टु कस्ट प्राइस. ठीक छ. कुन कस्ट प्राइस? द कस्ट प्राइस प्लस ट्रान्सपोर्टेसन प्राइस. एक्चुअली द
खर्चा यसको यो छ। अब कतिजनाले भन्छ ट्रान्सपोर्टेसन प्राइस त्यसलाई को पे गर्छ हैन, त्यो पनि दोकानवालाले त पुरा मिलाएर भन्छ तिमीलाई हैन। सीधे डाइरेक्ट यही यहाँ ट्रिक छ कि सीधे डाइरेक्ट कस्ट प्राइसमा नलगाऊ न, तिम्रो अन्यथा तिम्रो हिसाब चाहिँ गल्ती भइहाल्छ। अब त यहाँ तिमी लेख्न सक्छ कति चाहिँ तिमी यहाँ लसमा बेच्यो नि, एक्चुअली 90% लाई बेच्यो त्यसले, ठीक छ। यहाँ तिमीलाई के आइहाल्छ 90/100 इन्टु कस्ट प्राइस एन्ड प्लस ट्रान्सपोर्टेसन प्राइस, यो रुपैयाँको सम के भइहाल्छ तिम्रो 2500 प्लस 2750, ठीक छ 2750 आवे ठीक, मल्टीप्लाई कर दिया 9 5 जा 45, 9 7 जा 63, 63 and 4 67, 6 in hand, 9 2 जा 18, 18 and 6 24. Is it okay? कति थियो तिम्रो 10% लस अफ बेच्यो, एक्चुअली कति बचेछ उसले 90% मा, ठीक छ। कसको कस्ट प्राइस को, ठीक छ। 90/100 इन्टु 2 कति भयो 0 5 अनि 5 को 7 कति 2750, बेला तिम्रो 0 0 क्यान्सल और 0 0 क्यान्सल कति भयो 9 5 जा 45 and 4 in hand, 9 7 जा 63, 63 and 4 67, 69 9 2 जा 18, 18 6 24, 272475, sorry, this is the answer, right? ठीक है, अब नेक्स्ट तिम्रो के भयो 8 को तिम्रो प्रब्लम आयो। अब 9 को 9 थे a man buys 2 watch at ₹120 each, के भनिरहेछ एउटा मान्छेले चाहिँ दुईवटा वाच किन्यो जो कि प्रत्येक वाच को कस्ट के भनिरहेछ मैन बाइज 2 वाच, दुईवटा घडी किन्यो, ठीक छ हैन, एउटा यो अनि एउटा यो, ठीक छ। अनि के भनिरहेछ एट 120 इच, अनि दुवैको कस्ट प्राइस यस्तो पनि 120 रुपैयाँ दाम अनि यसको पनि 120 रुपैयाँ दाम, ठीक छ। के भनिरहेछ he sells one at a gain of 15%, here CP1 यो पनि 150 for this watch and CP2 यो पनि sorry 120 हैन, अनि यो पनि 120, ठीक छ। अब तर के भनिरहेछ he sells one at a gain of 15%, तर SP1 is equal to यो कतिमा बेच्यो गेनमा, कति गेन 15% भनेको एक्चुअली यसलाई कतिमा बेच्यो 115/100, ठीक छ 115। तिमी हेर्न सक्छ कि मान्छे यसरी कसरी भयो त यो के हुन्छ भन त, एक्चुअली यो यदि यहाँ के हुन्छ 100 अनि प्लस 50 यही नि भयो त 120 कति थियो एक्चुअली 100%, ठीक छ। अनि त्यसमा मुनाफा कति लियो त्यसले 15%, 115% भनिदियो एक्चुअली, ठीक छ। अब अर्को क्वेशनमा के भनिरहेछ त्यसले, अर्को भनिरहेछ एन्ड द अदर एट अ लस अफ 10%, अनि अर्को सेकेन्ड वाचलाई के गर्यो उसले SP2 कति 120 इन्टु लस भनिरहेछ, लस भनिरहेछ भने 90/100, 90% ले बेच्यो, ठीक छ। अब गर्न सक्छ तिमी 26 जा 100 सरी 25 जा 100 and 26 जा 120, ठीक छ। 5 2 जा 10 and 30 जा 15, 25 जा and 26 जा, अब 5 1 जा 5 and 5 8 जा 40, 6 3 जा 18, 6 2 जा 12 13, 6 3 जा 18, 6 2 जा 13, अर्को 18 6 जा 108, तिमी हेर्न सक्छ 6 जा 48 and 6 जा 6 180, ठीक छ। अब कम्बाइन्ड तिमीले सोधि के रहेछ यहाँ सोधिरहेछ फाइन्ड हिज गेन अफ लस %, ठीक छ। यहाँ SP टोटल कति भइहाल्छ SP1 and plus SP2, ठीक छ। 138 plus 108 कति भइहाल्यो तिम्रो 8 8 16 3 1 4
246 यहाँ तिम्रो सीपी टोटल कति भयो थियो यहाँ तिम्रो कति भयो 240 और यहाँ कति छ 246 एक्चुअली के भयो SP is greater than CP. That's why here you have to find out the profit percent, and this would be 246 minus 240 upon 240. ठीक है? 246 minus 440, that is 6 upon 240 cost price into 100%. Is it okay? 0 0 cancel out, 6 4 are 24, and that is 2 2 and 2 5 2 2 4 and 2 5 10, 2.5% profit. ठीक है? कति छ 2.5% profit. अब हेर तिमीलाई म त्यसै ठुलो तिमीहरुले लेखिहाल पहिले म तिमीलाई हेराउँछु यो के तिमीले फाइन्ड आउट गरेको सही छ कि छैन यहाँ हेर कसरी म तिमीलाई हेराइदिन्छु प्रॉफिट थियो ठीक छ यहाँ तिमी हेर्न सक्छ कि एक्चुअली तिमीलाई कति आयो थियो 6 रुपैयाँ 246 मा 246 यसको सेलिङ प्राइस थियो अनि 240 चाहिँ यसको कस्ट प्राइस थियो यहाँ हेर तो 100% ठीक छ 100% कति थियो 240 ठीक छ अब हेर हैन भने यहाँ कति बनिरहेछ 2.5% भने 102.5% कति हुन्छ त 240 बाइ 100 गुणे 102.5 and this would be 0 0 cancel out 2 4 are 10 and 2 12 are 124 sorry 2 12 are 24 and this would be 5 to the 10 0 and 5 are 25 and this is 12. Is it okay? 12 5 are 60 and 12 2 are 24. 246 आयो अब आएर तिम्रो सेलिङ प्राइस कति obviously तिमीले निकालेको त म तिमीलाई चेक गर्नको पनि तरिका बुझाइदिए सल्भ गर्नको पनि तरिका बुझाइए बाकी तिम्रो ठीक छ अब हेर लेख अब हेर 9 को सी ठीक छ 9 को सी मा के छ क्वेशन पढाउँ छ टेस्ट bought 2 televisions at 52,000 ठीक छ अब त्यस नामको एउटा केटा छ जसले चाहिँ दुईवटा टेलिभिजन किनेको छ जसको दाम 52,000 यहाँ याद राख्ने 2 television at 52,000 that means test bought 2 television 1 and television 2 and both at cost 52,000. Is it okay? Then he sold one of them at 10% profit, and out of the 2 television he sold them at 10% profit. SP1 ठीक है 10% प्रॉफिट मतलब 110 बाय 100 यहाँ मैले यदि CP1 यसलाई मैले यदि x मानिदिन्छु मान्छु म कि यो x प्राइस मा किनेको थियो त्यसले ठीक छ यसको कस्ट प्राइस कति थियो x CP1 मैले कति माने x भने CP2 के हुन्छ अटोमेटिकली 52,000 माइनस x CP2 के भइहाल्छ 52,000 माइनस x यो जतिको पनि यसलाई कस्ट परेको होला त्यसबाट यदि डिडक्ट गरिदिन्छु भने हाम्रो CP2 आइहाल्छ अब हेर यहाँ के छ SP1 मा के भइरहेछ कि यो जुन कस्ट प्राइस मानौँ हैन ठीक छ यसलाई म 10% प्रॉफिट लिएर बेच्छु ठीक छ हैन 10% प्रॉफिट लिएर बेच्छु त्यसले
and another at 10% loss. अनि अर्कोलाई 10% लस भनेको 90% छ। यो कति छ 52,000। ठीक छ। अब हेर त यहाँ तिम्रो टोटल सेलिङ प्राइस कति भइहाल्यो। अब तिमीलाई सोधि के रहेछ यसमा कि इफ द सेलिङ प्राइस अफ बोथ द टेलिभिजन आर सेम, कि अब के भइरहेछ, अब उसले यसलाई चाहे प्रॉफिट बेच्यो चाहे यसलाई लस बेच्यो, तर सेलिङ प्राइस दुवै बराबर भइहाल्यो। के भइहाल्यो, सेलिङ प्राइस दुवै बराबर भइहाल्यो भनेको SP1 is equal to SP2 and that is equal to यहाँ हेर के छ 110/100 x is equal to 90/100 into 52,000 minus x 100 cancel out, 0 cancel out, and that is 11x is equal to 9 into 52,000, that is 0 9 2 is 18, 9 5 is 45 and 1 46. After that minus 9x, is it okay? Aware. On adding 9x to both sides, you would get 11 and 9 plus 20x, and the other side is 4 6 8 0 0 and 0. Is it okay? Now let us see. X is equal to 0 cancel out, and 2 2 is 4, 2 is 6, 2 4 is 8 0 0. That is 23,400. Then the cost price of first television is 23,400 and the cost price of another TV is 52,000 minus 23,400, that you will get 10 minus 4 is equal to 6 and 11 minus 3 is equal to 8 and 4 minus 2 is equal to, ठीक है। यहाँ आएगा TV तो ऑब्वियसली 28 અને 6 यहाँ 4 से कति भ्याल्यु 29,000 अनि यो कति भ्याल्यु हैन 49 and plus 3 52,000। यहाँ अब कति भयो 0 0 0 0 10 पावर 4 6, यहाँ कति भ्याल्यु छ 11 11 बढी जान्छ 8, यहाँ कति भ्याल्यु तिम्रो 4 4 बढी जान्छ। अब यो भ्याल्यु तिम्रो कति CP, ठीक छ। अनि यो के भ्याल्यु तिम्रो CP यो लेखिदा म तिमीलाई यसको सर्टकट पनि बताउँछु कि 1 सेकेन्डमा यो सवाल कसरी बनाउन सक्छ। यहाँ हेर, ठीक छ। अब हेर तिमीलाई सोधि के रहेछ, यहाँ सोधि रहेछ फाइन्ड हिज टोटल गेन अर लस पर्सेन्ट भनिरहेछ कि टोटल गेन र लस पर्सेन्ट कति भयो, ठीक छ। अब हेर फर्स्ट यो निकालिहाल हैन। यहाँ के भनिरहेछ SP1 कति भयो 110/100 into x, x के थियो 23,400, ठीक छ। के आउँछ, ठीक छ। यहाँ के भइहाल्छ 0 11 4 is 44, 11 3 are 33, 33 and 4 37, 11 2 is 22, 22 and 3 25, 25,740। तिम्रो SP1 इसकी आ गयो 25,740, ठीक छ। अर्को SP2 यो त लेखिहाल्यो तिमी 11 4 is 44 0 0, 11 2 is 44, 11 3 33, 33 and 4 27 and 3 in hand 11 22, 22 and 3 25। Is it okay? अब हेर नेक्स्ट SP2 में के दिए छ 90/100 into 52,000 minus x, ठीक छ। यहाँ कति आयो थियो 28,600, ठीक छ। अब हेर 0 9 6 are 54, 9 8 are 72, 72 and 5 77, 9 2 is 18, 18 7 25, 25,740, ठीक छ। 25,740
अर्को कुरा तिमीलाई म निकालिदिए तिम्रो यसको लागि, तर तिमीहरूलाई थाहै थियो कि sp1 र sp2 के छ, बराबर छ। ठीक छ, अब तिमीहरूलाई बराबर आयो, म तिमीलाई यही प्रुफ गरेर हेराएको थिएँ, नत्र म डाइरेक्ट लेख्न सक्ने थिएँ। यसरी तिमीहरू गएर स्टेप वाइज चाहिँ यसलाई बुझ्न सक्छ, कहीँ पनि क्रस चेक गर्न सक्छ कि मैले जुन क्याल्कुलेसन गरेको छु त्यो सही छ कि छैन। हेर, क्याल्कुलेसन सही छ, यसको मतलब यो पनि 25,740 आयो, यो पनि 25,740 आयो। ठीक छ, अब हेर, तो ऑब्वियसली एसपी टोटल बराबर के भइहाल्यो तिम्रो 2sp। ठीक छ, अब यसलाई तिमी 2 ले मल्टिप्लाई गरिहाल, तो 2 × 25,740, यहाँ कति भयो त 2 0 जा 0, 2 4 जा 8। ठीक है, 2 0 जा 0, 2 4 जा 8, 2 4 जा 14 and 2 5 जा 10, 10 1 11, 2 2 जा 4 and 1 5। ठीक है, अब है यहाँ के में आ लो 51,480। फिर देखिए 2 0 जा 0, 2 4 जा 8, 2 7 जा 14, 2 5 जा 10, 1 11, 2 2 जा 4 1 5। तो 51,480 किलो टोटल सेलिङ प्राइस थियो। कति डिफरेन्स आइरहेछ अब तिमीलाई यहाँ एक्चुअली के भइहाल्यो, अब तिम्रो लस भयो, किनभने यहाँ 22,000 थियो कस्ट प्राइस। एक्चुअली देयर वाज द कस्ट प्राइस, टोटल कस्ट प्राइस वाज 22,000 and the selling price is 51,480. That's why he has occurred loss। अब यहाँ केवल लस भयो, लस कति छ, तो ऑब्वियसली 52,000 minus 51 and 480, then this would comes as 0 2 5 0 520 त्यसको के आयो लस। यो भ्यालु त्यसको लस। तिमीलाई के लस पर्सेन्टेज पनि सोधिरहेछ, पर्सेन्टेज पनि निकाल्न सक्छ कसरी, यहाँ हेर लेख्यो, मैले लेखिहाल्नु। अब हेर लस भयो तिम्रो 520। ठीक छ, लस पर्सेंटेज इक्वल टू कति छ, लस अपॉन सीपी मा 52,000 into 100%। अब यहाँ के भइहाल्यो तिम्रो 0 0 कैंसिल आउट। ठीक छ, ठीक छ, कति भयो 1% तो तिम्रो लस। ठीक छ, लेखिहाल। अब लेखिहाल्यो। अब म तिमीलाई सर्टकट भन्छु कि कसरी आकेमा तिमी 1 सेकेन्डमा निकाल्न सक्छौ कति पर्सेन्ट लस भयो, बुझिहाल्यो। पहिलो लेखिहाल्यो, सर्टकट एक्जाममा नबनाउने, एक्जाममा यो लङ कट नै बनाउनु जसरी मैले भनेको, अनि सर्टकटमा तिमीले आफ्नो एन्सर क्रस चेक गर्न सक्छ। अर्को कसरी लोक सेवा या कसरी इन्जिनियरिङ एक्जाममा यसलाई युज गर्न सक्छ। ठीक छ, फेरि सर्टकट के हुन्छ, उसले कति पर्सेन्ट प्रफिट बेच्यो, उसले बेचेको छ 10% प्रफिटमा अनि अर्कोलाई 10% लसमा। यहाँ हेर 10% प्रफिटमा, ठीक छ, अर्को 10% लसमा। अब हेर माइनस 10% प्रफिट इन्टु 10% लस अपॉन 100। ठीक छ, यसलाई एक्चुअली प्लस हुन्छ, यहाँ चाहिँ एउटा प्रफिट अनि एउटा लस। ठीक छ, अब हेर 10% प्रफिट एन्ड 10% लस कैंसिल आउट, यहाँ कति भयो प्लस माइनस माइनस के छ 100 अपॉन 100 cancel out -1 and this is the percentage and that's why he has occurred -1% loss। बुझिहाल्यो, 1% loss। हेर 1 सेकेन्ड में निस्क्यो नि मैले भने थिए। अब हेर अर्को त्यसैलाई भन्छु पेशेन्स राख, सबै प्रब्लम तिमीलाई सल्भ भइहाल्छ। कति बच्चालाई यो हुन्छ, यो बनाउँदा यो भन्नु, अब एकैचोटि सबै चेप्टर त बनाउन सक्दैन एकैचोटि, हैन। अब हेर 9 को डी, अब 9 को डी मा यहाँ के सोधिरहेको छु म, Shiva bought 2 motorbike for ₹80,000। ठीक छ, दुईवटा त्यसले मोटरबाइक किन्यो, CP1 plus CP2 and this is 80,000। अब के भइरहेछ,
he sold them to get 5% profit on lot. और योटालाई के गर्यो उसले 105%, ठीक छ। योटा में कति लियो एक्चुअली 5% प्रॉफिट अनि योटा में के लियो उसले 5% लॉस। अर्को में 2 में 5% लॉस मतलब 95, ठीक छ। अब के के सोधी रहेछ कैलकुलेट हिज लॉस और गेन विथ द सेलिंग प्राइस अफ द टू बाय कर से त्यही कुरा जो पछाडिको सवाल थियो त्यस्तै नै यो पनि छ। हेर यहाँ फेरि यदि म तिमीलाई सर्टकट हेराउँछु भने हेर 1 सेकेन्डमा आन्सर भनिदिन्छु। कसरी 5% प्रॉफिट 5% लॉस minus 5025 upon 100 that is 5%, 25 के 100 is equal to minus 1/4 कति आछ -440 दा 428 4 minus 0.25 to 0.25% तेरा के भ्यालु लॉस भइहाल्यो, ठीक छ। अगाडि म तिमीलाई प्रुफ गरिदियो। अब हेर पहिले यो लेखिहाल। यहाँ तिमी हेर्न सक्छ हैन। यो CP1 लाई मानौ कि मैले CP1 लाई के मानिहाल्छु x, CP1 लाई के माने x, CP2 के भइहाल्छ 80,000 minus x, ठीक छ। अब यहाँ SP1 is equal to SP2 छ, ठीक छ। यो CP1 को ठाउँमा मैले राख्न सक्छु x, यो यसको ठाउँमा 80,000 minus x, ठीक छ। अब SP1 is equal to SP2, ठीक छ। 105 upon 100 x is equal to 95 upon 100 and that is 80,000 minus x. 100 cancel out. After that 21 19 21 x is equal to 19 into 80,000 minus 19x. This is equal to 21 plus 19, that is equal to 40x is equal to 19 into 80,000. After that is x is equal to 19 into 42 is 80, that is 2,000 and this is 19 to 38. Then the selling price of each motorbike is 38,000. Obviously, then total SP would be 38 into 2, 38,000 into 2, and this is equal to 0 0 0. 2 is 16, 2 3 is 6 and 7, 76,000. Here 80,000 and here 76,000. That's why loss occurred and loss is 4,000 upon CP 80,000 into 100. ठीक है। अब यहाँ के हुन्छ CP1 तिम्रो भइहाल्यो कति 38,000 अनि CP2 के हुन्छ 80,000 minus 38,000 जो तिम्रो कति भइहाल्यो 42,000। तो 42 and 38,000 कति भइहाल्यो तिम्रो टोटल 80,000। 80,000 मा के हुन्छ 80,000 मा तिमीलाई SP1 निकाल्नु छ। SP1 लागि के भइहाल्छ तिम्रो त मैले कति के भने SP त दुवै सेमै छ जो आउँछ त्यही 105 upon 100 into 38,000। यहाँ कति आयो यो 0 0 कैंसिल भइहाल्यो 105 गुणे 38 इज इक्वल टु कति आयो तिम्रो 39,900, ठीक छ। into 2 क्योंकि SP1 इज इक्वल टु SP2 त्यसै कारण यहाँ के भइहाल्छ 2 into SP1। अब यहाँ कति भइहाल्यो 79 and 800, ठीक छ। अब यहाँ तिम्रो अब 79,800, ठीक छ। यहाँ तिमीलाई एक्चुअली अनि टोटल कस्ट प्राइस कति थियो 80,000 अनि यो सेलिङ प्राइस 79,800। अब यहाँ के भयो तिमीलाई यहाँ एक्चुअली आई हैव योर लॉस यहाँ लेखिहाल्यो तिमीहरु, ठीक छ। अब यहाँ के भयो उसलाई लॉस कति भयो त यहाँ भयो 200 अपॉन यहाँ कति थियो 80,000 into 100, ठीक छ।
1/4 and that is 0.25% and this is loss. ठीक सर? Okay, thank you for watching this video.